Welcome to Coca-Cola Presents Nepal Idol Season 3. Powered by NIC Asia and Desho. मेहनत भर्याङ जस्तो हुन्छ र लिफ्ट भागे जस्तो हो। लिफ्टको रफ्तार विद्युतमा आधारित हुन्छ। विद्युत बन्द त लिफ्ट बन्द। तर भर्याङ कहिले बन्द हुन्न हो, त्यसमा उक्लन आफ्नै शरीरको शक्ति आवश्यक हुन्छ। हाम्रो दाहिनेतिर विराजमान यी 8 जनालाई हेर्नुस्। लिफ्ट भन्दा पनि अथक परिश्रमको भर्याङ चढेरै यो स्थान हासिल गरेका छन्। त्यसैले त आज यिनीहरू टप 8 मा छन्। एक पटक जोरदार ताली हाम्रा टप 8 का सम्पूर्ण प्रतिस्पर्धी। यस्तै मेहनतले बन्नु भएको एकजना सफल कलाकार हाम्रो आजको गेस्ट हुनुहुन्छ। वेल, उहाँ को हुनुहुन्छ? आफै हेर्नुस्। Thank you.
वेलकम टु आवर शो। थ्याङ्क यू डियर। यो गीतले मलाई चाहिँ बाल्यकालमा लगिदियो के सानो बेलामा सुन्थेँ। मैले यो गीत गाउँदाखेरि म पनि सानै थिएँ के। हामीले चाहिँ हेर्ने टिभी पनि सानै थियो क्या त्यो बेला। हामी धेरै खुसी छौँ तपाईँ आज हाम्रो कार्यक्रममा आउनुभयो र हाम्रो प्रतिस्पर्धीहरूलाई हौसला दिनुहुन्छ भन्ने आशा लिएको छौँ हामीले। थ्याङ्क यू। यति राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ, एकदमै आफ्नो आफ्नो टोन लिएर आउनु भएको छ। सबैजनालाई अल द बेस्ट भन्न चाहन्छु। अहिले चाहिँ यो गाउँबाट त्यो गाउँमा जाउँ। थ्याङ्क यू। यस्ता युवा हुन् जसलाई लाग्छ परिश्रम आफ्नै देशभित्र गर्नुपर्छ, तर 7 वर्ष अघि बुबा विदेश जानुहुँदा उनले त्यस्तो भन्न सकेनन्। निकै मिस गर्थे उनी बुवालाई, किनकि सङ्गीतप्रतिको उनको लगाव जति राम्ररी बुवाले बुझ्नु भएको थियो अरूले नबुझिदिने। तनाव त्यसैको हुन्थ्यो उनलाई। आज अवस्था फरक छ। उनको कला बुझ्ने पारखीहरूको सङ्ख्या हजारौँ छ। आशा गरौँ भोलि लाखौँ हुनेछन्। आफ्ना प्रशंसकहरूलाई फेरि एकपटक मन्त्रमुग्ध पार्न र उनीहरूको सङ्ख्या बढाउन आउँदैछन् किरण कुमार भुजेल। छम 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 तिमीले बाउजू बजाउँदा गाजल आँखाले झनै बस्केर हेर्दा छम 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 तिमीले बाउजू बजाउँदा गाजल आँखाले झनै बस्केर हेर्दा फुत्तुके भए छम तिमीले बाउजू बजाउँदा गाजल आँखाले झनै बस्केर हेर्दा फुत्तुके भए फुत्तुके भए। नजरको तिम्रो तो अधरले रात नै काट्न मलाई साह्रै गाह्रो भो। गल्ती भो नजरको तिम्रो तो अधरले रात नै काट्न मलाई साह्रै गाह्रो भो। पल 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 तिमीले चियाई हेर्दा गाजल आँखाले झनै बस्केर हेर्दा फुत्तुके भए फुत्तुके भए। हातको त्यो पाला देउ जोवन अन्तै जाला बेलैमा हामीसँगै माया कसरा। हातको त्यो पाला देउ जोवन अन्त्य
रहन्छन् तिमी पल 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 तिमी Thank you so much. Wow! That's a respect performance. Kiran. Whoa! वाउ Thank you so much. कालीजी तपाईँबाट सुरु गर्न चाहन्छु आज चाहिँ यो गीतको बेस्ट पार्ट भनेकै अथवा यो गीतको ब्युटी भनेकै स्टार्टिङमै छ क्या एकदमै मनपर्ने कम्पोजिसन हो र तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभयो यस्तै पर्फर्मेन्सको खाँचो छ हामीलाई सबैजनालाई Thank you so much, sir. इन्दिरा कतिको भुतुक्क हुनुभयो तपाईँ पुरै भुतुक्क भयो यु नेल्ड इट मिङमा शेर्पा नै बनेर तपाईँले गाउनु भयो एकदमै मजा आयो हेर्नुहोस् Thank you so much. मलाई स्टेज पर्फर्मेन्स एकदमै राम्रो लाग्यो आजको होइन र टोन क्वालिटी हजुरको मलाई एकदमै राम्रो लाग्छ Thank you. अल द बेस्ट Thank you. न्यू सर किरण आज तिमीले मनले नै गाइरहेको जस्तो सुन्यौ अनि हामीले पनि मनले नै सुनिरहेछौँ कि Thank you so much, sir. नमस्कार म किरण कुमार भुजेल मौतरी बर्दिवासबाट मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज र इसेवाको एप डाउनलोड गर्नुहोला साथै एसएमएस पनि गर्न सक्नुहुनेछ बाँकी डिटेल टिभी स्क्रिनमा दिएको छ प्लिज धेरै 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 भोट गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच किरण तपाईँ रेस्ट गर्नु आसिफ हजुर शिवरात्रिको दिनमा अनि कालो लुगा लाउनु भएको अहँ। छ यस्तो हेरेको त उता पनि कालै लुगा रहेछ यो ट्वाइनिङ हो कि यो हामीले के सोच्यौँ भने यसो आँखा नलागोस् भनेर तिनैजनाले कालो लगाएका छौँ आज सुन्नुभयो यो बुद्धि चाहिँ हाम्रो वाद्यवादकहरूलाई सिजन 2 मै आएको थियो सिजन 2 देखि नै कालो लाउँदै हुनुहुन्छ उहाँहरू सबभन्दा बेसी आँखा लाग्ने चाहिँ हाम्रो भिपी भिपीको त्यसै कारणले उहाँ चस्मा लाएर आउनुहुन्छ चस्मा लाएर आउनुहुन्छ। उहाँको आँखा लागिहाल्छ चस्मा लाउँदाखेरि कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ ढोलकको ठाउँमा गाउने रहर सानैदेखि जहाँ मौका मिल्यो गाउन मन लागिहाल्ने आफ्नो खुबी प्रस्तुत गर्न थालिहाल्ने गाउँमा भजन प्रतियोगिता हुँदै थियो यिनी पनि भाग लिन पुगिन् गाउनेहरूको लाइनमा यिनी सहित 15-20 जना थिए अन्तिमसम्म पनि आफ्नो पालो पर्खिरहन् तर समय सकिएकोले गाउन नमिल्ने भन्दै यिनलाई फिर्ता गरियो अनि बाटोभरि रुँदै रुँदै घर फर्किन् यो कथाको पात्र उनी हुन् जसले विगत 2 महिनादेखि नेपाल आइडलको मञ्चमा गाइरहेकी छन् उनी अर्थात् झापाकी कमाल रचना रिमाल आउनुहोस्। साथी हो तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ साथी हो तिमी माया गर या
किराबाटै सुरु गरौँ। किरण अब उहाँले चाहिँ एकदमै ओरिजिनल सिङ्गरले जस्तै गरी गाएर जानुभयो होइन, त्यो एउटा इफेक्ट पनि देखिन्थ्यो गीतलाई आफ्नै बनाएर जाने। अब तपाईँको टेक्निकहरू कति एड गर्नु भएको छ, कस्तो मिठो छ कि त्यो नेचुरली तपाईँमा आउँछ कि, त्यो तपाईँको प्लस पोइन्ट हो। तर अलिकति आई थिङ्क फिनिसिङमा अब अलिकति सिरियसली हेर्नुपर्छ है बुनु। लास्ट विकमा पनि तिमी हाइएस्ट भोट होइन भनेको, धेरै मान्छेले माया गरेको छ। माया भनेको चाहिँ रचनाले अझ धेरै राम्रो गरोस्, अझ हामीलाई चाहिँ एकदमै प्राउड बनाओस् भन्ने हिसाबले त्यो एउटा रेस्पोन्सिबिलिटी पनि दिएको हो क्या, कसैले माया गर्छ भने होइन। त्यो कुरालाई चाहिँ अझ राम्रोसँग निर्वाह गर्नुपर्छ। ट्राई गर, 100% निस्किन्छ। देविका म्याम, कतिवटा टेक्निकहरू मैले हेरेँ, सुने, राम्रो लाग्यो। अलिकति गीत पनि यो अलिकति स्याड किसिमकै छ होइन, र अर्को प्रस्तुति दिँदा चाहिँ आफूलाई एकदमै स्ट्रङ बनाएर म चाहिँ सक्छु जस्तो गीत पनि म गाउन सक्छु भनेर गाउनु होला। अल द बेस्ट भन्न चाहन्छु। थ्याङ्क यू म्याम। न्यू सर। रचना, मेरो त सबभन्दा ठुलो होप भनेको तिमी नै थियो कि 100% चाहिँ तिमीले दिन सकिरहेको छैन। अब अलिकति अब चाहिँ नि अलिक गम्भीर, अलिकति सिरियसली अब म्युजिकलाई लिनु पर्यो है त। नमस्ते, म रचना रिमाल झापाबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स हजुरहरूको टिभी स्क्रिनमा रहेको छ। प्लिज प्लिज मलाई धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। लिँदैछु अब एउटा अपलिफ्टिङ कोका-कोला ब्रेक। स्वागत कोका-कोला प्रेजेंट्स नेपाल आइडल पावर्ड बाय एनआईसी एशिया एन्ड दिश होममा सदाबहार गायिका देविका वन्दना हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। रमाइलो लागिरहेछ? न्यू दाइसँग भेटेर एकदम रमाइलो लागिरहेछ कि। मलाई यो देविका छ नि त्यो बेलाको सबभन्दा राम्री। म उसको लागि गीत बनाउँछु भन्थे, तर म उसको अनुहार हेर्दा हेर्दै नि म मलाई के लाग्छ भने त्यो कम्पोज गर्ने बेलामा कर्ड प्रोग्रेसन गर्दाखेरि एक्सिडेन्टल कर्ड चाहिँ बढी जान्छ। मलाई हेरिसकेको छु। सपनाश्री मेरो साथी, उसले चाहिँ न्यू वज्राचार्य, दीप तुलाधर दाई, भोपाल दाई अनि सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ। तिमीलाई चाहिँ उहाँहरूसँग चिनाउँछु भनेर लानुभयो। अनि मलाई चाहिँ न्यू दाईको चाहिँ एकदम मैले कुराहरू सुनिरहेको थिएँ होइन, ह्यान्डसम हुनुहुन्छ, ड्यासिङ, काले काले होइन। अहिले आएर भन्यो कि त्यो बेलामा चाहिँ उसले यस्तो यो कमेन्डी थियो कि हामीलाई कुनै घाँस डालेन कि उसले होइन। उहाँले भयो तिमी गाउँछौ भन्नुभयो, अनि म गाउँछु अलिअलि, अलिकति गाएर सुनाऊ त भन्नुभयो। अनि मैले एउटा हिन्दी गीत गाएर सुनाएँ, लग्जागले भन्ने। अनि उहाँले तिम्रो भोइस राम्रो छ, तर तिमी अझै अगाडि बढ्नलाई चाहिँ अझै सिक भन्नुभयो। म एकदमै सिरियस टाइपको थिएँ त्यतिखेर। उहाँले चाहिँ मेरो एकजना गुरु हुनुहुन्छ सङ्गीत प्रवीण नराज ढकालज्यू, अनि उहाँ कहाँ चाहिँ म तिमीलाई लान्छु भनेर उहाँले चाहिँ उहाँसँग मलाई परिचय गराइदिनु भयो। ठुलो गुण लाउनु भयो उहाँले मलाई, र उहाँसँग सिकेपछि मेरोमा धेरै चेन्जेस पनि आयो होइन। चेन्ज चाहिँ आएको हो देविकामा। हो त्यो बेलामा चाहिँ ऊ एकदम सिरियस थियो। जुन बेलामा चञ्चल हुने बेलामा चाहिँ ऊ सिरियस, अब सिरियस हुने बेलामा एकदम चञ्चल भइरहेको छ कि। देविका म्याम, तपाईँले गीत सुनाइसकेपछि उहाँले कमेन्टहरू दिनुभयो होइन? हजुर हजुर। नेपाल आइडल चाहिँ अहिले आएर जोइन गर्नुभएको, तर कमेन्ट चाहिँ त्यही बेलादेखि नै मैले फर्स्ट टाइम निदालाई भेट्दाखेरि म डोरीमा सिक्न गएको, दाइले थाहा छ है यो कुरा? टक्क त्यहाँ बाहिर लेखेर राखेको थियो, कम्पोजर नुय बज्राचार्य, भित्र बाहिर टाइपको हुन्छ नि। दाइले स्पेसल टाइम दिनुभयो, ल भित्र आऊ भन्नुभयो, अनि गिटार बजाएर सा गर भन्नुभयो। सा उसले सा भनिदियो कि। त्यस पछाडि सारे ग गर भन्नुभयो, सारे ग गरेँ, सारे कोमल ग गर। अब त्यो पनि गरेँ मैले। तिम्रो राम्रो छ
त्यहाँ पनि कमेन्ट नै गर्नु भयो तर उहाँले कमेन्ट मात्रै गर्नु भएन त्यतिखेर एउटा एक खालको इन्सपायर पनि गर्नुभयो त्यही भएर देविका दिदीदेखि हामी सबै यहाँ छौँ अहिले हामी कहाँ थियौँ कालीजीले डोरेमीको कुरा गर्नुभयो न्यु सरसँग कसरी पहिलो भेट भयो भन्नुभयो कालीजी र म केही समय अगाडि न्यु सरको अफिसमा जाँदाखेरि त्यो डोरेमीको भर्याङ चढ्दाखेरि कालीजीले एउटा भनेको कुरा याद आउँछ यो भर्याङ चढ्दाखेरि अझै पनि मेरो खुट्टा काम छ तपाईँ न्यु सरको रुममा छिर्नु भयो तल होइन हामी यो रुम कस्तो छ होला भन्ने सोच्थ्यौँ कि पहिला मैले पनि आइडल गरेपछि मात्रै त्यो रुमभित्र छिर्ने मौका पाएँ द्याट्स एन अनर अझै पनि डोरेमीमा रेकर्डिङहरू हुन्छ ठिक छ अब बसौँ तिम्रो श्रीमान आयो आसिमको कानमा यसो सुतिरहेको छ श्रीमान भर्खर बिहा गरेर बुढाले के सोच्ला साथी हो हामी साथी मात्र अब साथीको कुरा आइसकेपछि माम्पीसँग मेरो भेट कसरी बन्छ पनि म भन्छु एउटा कार्यक्रमको सो त्यसरी चाहिँ माम्पीसँग मेरो भेट भयो प्रस्तुतितर्फ लानु गाइस सिरियस अब पालो मेरो चेला नेसन कहाँ गयो तिम्रो चेला मगर गुरु चेन्ज गर्न गएको हो कि क्या गुरु चेन्ज गर्न गएको न उसलाई मैले केही सिकाएको थिएँ मेगा ताली बजाउन बन्द गरेँ म बुझ्छु तिमीलाई खुसी लागिरहेछ यो कुराले तर गुरु चेन्ज गरेको होइन मैले केही कम्प्लेक्स चिज सिकाएको थिएँ अनि त्यही गर्न गएको छ आयो नेसन माइक देऊ यतै सिधै ठिक छ यसलाई नेचर्स कल भन्छ यसलाई नर्मली लिन मिल्छ ठिक छ नो प्रब्लम हल्का भयो अब नेसनको कथा के भन्ने उसो त यिनको पनि कथामा केही अध्याय सङ्घर्षले भरिएको छ तर त्यसबारेमा फेरि कुनै दिन चर्चा गरौँला होइन गरिहालौँ त रेडी यो स्याड ह्याप्पी हाँसिदिनुहोस् यो माइक एकचोटि माथिबाट तल ड्रप गरिदिनुहोस् प्लिज एकचोटि कम अन आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसिनी पल पल राखौ कि अन्जुली भरेर सम्झना बन्छेलाई मायाको चिनारी यो पलमा तिमी र म मात्र हुने है उनीदेऊ वर्तमान भविष्य के सोच्नु अङ्गालो तिम्रो नै समयको मायाका दुई चरी मायामा दुई चरी तिमी र म तिमी र म तिमी र म
आजको पल सधैँ भोलिको सम्झना उडेर मुटुमा सम्हालिराखन जाँदैनौ छोडेर खाउन कसम ठुलो गालो कसेर थाम यो पलमा तिमी र म मात्र हुने है भुलिदेऊ वर्तमान भविष्य के सोच्नु अङ्गालो तिम्रो नै समयको परिधि मायाका दुई चारी मायाका दुई चारी तिमी र म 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 Thank you. My boy! म्याग्दीबाट पोखरा अनि पोखराबाट नेपाल आइडलसम्मको यो यात्रा पक्कै पनि इट्स अ ग्लोरियस जर्नी भन्छु म चाहिँ। कालीजी मजा आयो, तपाईँको 100% नै दिनुभयो तपाईँले आज, त्यस्तो लाग्यो मलाई चाहिँ। हुन त तपाईँ योभन्दा बेटर नै हुनुहुन्छ कि थाहा छैन होइन, तर थ्याङ्क यू सो मच। जति एक्सपेक्ट गरेको थियो त्यो चाहिँ 100% पाएँ। र म अब के अपिल गर्छु भनेदेखि धेरै त होइन, यसो एक दुई कप चिया खाने पैसाले चाहिँ उहाँले भोट गर्दाखेरि वर्दी नै हुन्छ होला सबै अडियन्स। इन्दिरा falsetto on point, perfect, you nailed it. Thank you so much, man. Thank you so much. Nailed it. यस्तो नेचुरली आउँछ, सबकन्सियसली आउँछ कि तपाईँको भोकलमा के त्यो चिज, त्यसको पनि एउटा स्टाइल छ कि गर्ने। म यसरी गाउँछु भन्दैमा त्यो आउँदैन त्यो स्टाइल, तर यु ह्याभ इट अल। तपाईँको जुन पनि सिङ्गिङमा त्यो एउटा स्टाइल आउँछ, त्यो बडी ल्याङ्ग्वेज, इमोसन, एक्सप्रेसन्स, फेसको कुरा त छाडिदिउँ, यसले नै यस्तो काम गर्छ कि त्यो हल्का हुन गएको यस्तै हल्का हुनु, जहिले पनि यस्तै पर्फर्म गर्ने। Thank you, man. देविका म्याम एकदम टोन क्वालिटी एकदमै राम्रो छ र त्यो प्लकिङहरू सँगै गाउँदाखेरि एकदमै यस्तो मिठो आनन्द लागिरहेको थियो मलाई। अल द बेस्ट भन्न चाहन्छु। Thank you so much, man. न्यू सर नेसन, तिमीले हामीलाई सबैलाई उठाइदियो यहाँबाट। तिमीहरू छ नि यो कम्पिटिसन भन्दा यो माथिको लेभलमा तिमीहरू पुगिसके जस्तो लाग्यो कि मलाई हेर्ने। नेसनको दिदी आउनु भएको छ, वाह। नमस्ते, वेलकम टु आवर शो। हेर्नुहोस् के पपका कलाकारहरू घरमै छन्। नेसनले तपाईँको चर्चा सधैँ गरिरहेको हुन्छ, तपाईँले एकदम सपोर्ट गर्नुहुन्छ नेसनलाई भनेर। यो प्रगति देखेर कस्तो फिल भइरहेछ तपाईँलाई? पहिला के लाग्थ्यो हामीलाई भन्दाखेरि, अब पढ्न जाँदाखेरि नपढ्ने, जहिले घर गयो घरमा कहिले नभेट्टाउने, सधैँ मेला जात्रामा मात्र गाइरहेको हुन्थ्यो। अनि यो केटाले केही गर्ने भएन जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ। सिरियसली पढेन, सधैँ डुलिरहेको छ, गाएर मात्र हिँड्ने भयो जस्तो लाग्थ्यो। आइडलको मञ्चमा आएर मलाई रियलाइज भयो कि यु आर अ ट्रु स्टार। कस्तो फिल हुन्छ यति बेला जब आफ्नो सिस्टरले यस्तो राम्रो राम्रो कुरा भनिराख्नु भएको स्टेजमा? म त एकदम खुसी नै छु। सधैँ गाली खाइराखेको बानी तारिफ खाँदाखेरि चाहिँ अलिक अपत जस्तो अलिकति गाह्रो भए जस्तो चाहिँ भइरह होला। मैले पनि अब मेरो फ्यामिली कसैलाई यसरी
यो स्टेजमा लिएर आउनु पाउँदा म मात्रै नभइकन सबै मेरो फ्यामिली, अस्ति बाबा पनि आउनुभयो अनि आज दिदी आउनुभयो, यसरी फ्यामिलीलाई देखाउनु पाउँदा आई फिल सो ह्याप्पी। वेलकम टु द सो है। तपाईँलाई देखेर एकदम खुसी लाग्यो। नेसन लगायत सबैजना पार्टिसिपेन्टहरू हुनुहुन्छ। तपाईँहरू पार्टिसिपेन्ट मात्रै हुनुहुन्न, तपाईँ धेरै कुराहरूको रोल मोडल पनि हुनुहुन्छ। मेलामा गाइरहन्छ, जात्रामा गाइरहन्छ, केही गर्दैन, किनभने गाउनुलाई त केही गरेको हो भन्ने हिसाबले लिँदैन क्या। तर तपाईँहरूको कारणले गर्दा तपाईँहरू यहाँ हो नि। अब सबै फ्यामिलीले गाउँदैछ, के गर्दैछ भन्यो भने गीत गाउँदैछ, गीत त गाउँदैछ, अरू के गर्दैछ भन्न सोध्ने दिन आउँदैन होला। मेरो छोरा अथवा मेरो भाइ गीत गाउँदैछ, त्यही कुरामा प्राउड हुने चाहिँ टाइम आउँछ अब चाहिँ है। अलराइट, थ्याङ्क यू भेरी मच। तपाईँ आफ्नो सिटमा गएर फेरि प्रस्तुतिहरूलाई इन्जोय गर्न सक्नुहुन्छ। यस, म नेसनपुन मगर पोखराबाट र मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल टिभी स्क्रिनमा देखाइएको छ। धन्यवाद। प्लिज भोट फर मी। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच नेसन। Thank you, Nation. Now presenting you a combo of golden voice with golden song, Megha Shrestha. जहाँ छन् बुद्धका आँखा, स्निग्ध
न्यू सर मेगा हजुर सर अब त्यसमा कुनै डाउट छैन तिमी जति राम्रो गाउने चाहिँ नि होइन प्रायः जस्तो कम मान्छे मात्रै होला कि तिमी एकदम राम्रो सिङ्गर हो है मेरो लागि चाहिँ तर आज तिमीले त्यो गाउँदाखेरि त्यो अलिक अन्तरमा त तिम्रो सासै मिलेन जस्तो लाग्यो मलाई के भएको थियो भन्नु त तिमीले सो त्यो मेघालाई चाहिँ धेरै वर्षदेखि आस्थमाको प्रब्लम छ ए सरी है ल ठिक छ तिमीले फर्स्ट टाइम भन्यो नि त यो होइन अब बाना जस्तो हुन्छ नि त अनि त्यो बाना जस्तो हुन्छ अलिअलि त बाना बनाउनु पनि पर्छ लाइफमा तर यो बहाना होइन रियालिटी हो मेगा गीतको मुड जे चाहिन्छ हो होइन तिमी एकदम राम्रो कलाकार भएको कारणले मुड जे चाहिने हो त्यो मुडसँग त म कनेक्ट भइरहेको थिएँ है हामीलाई अलिकति उठ्नु मन लागेको थियो त अलिक उठाउनु चाहिँ सकेन तिमीले है त थ्याङ्क यू सर इन्दिरा म्याम एकदमै त्यो टोनको क्ल्यारिटी एकदम राम्रो थियो अनि त्यो एजमा रहेछ है आइएम सो सरी टु नो द्याट सिङ्गरको लागि आई डोन्ट थिङ्क द्याट्स अ प्लस पोइन्ट रिमेम्बर युर अ गोल्डन माइक होल्डर यु हेभ अ गोल्डन भोइस तपाईँको स्ट्रेन्थ हो त्यो कतिपय ठाउँमा हो ठिकै हो तपाईँले जुन सोच्नुभयो नि तपाईँलाई सन्चो छैन अनि तपाईँले पर्फर्म गर्नुभयो अनि एकदम राम्रो पर्फर्मेन्स गरिसके पछाडि खासमा मलाई सन्चो थिएन भने मान्छे अलिकति जजमेन्टल हुनसक्छ अथवा गाउनु अगाडि नै तपाईँले सन्चो छैन भने ए बाहाना गरे भन्छ खास त्यस्तै नै भन्छ युआर एक्चुली राइट तपाईँले त्यो फिल गर्नुभयो त्यो राइट कुरा फिल गर्नुभयो यु हेभ टु फेस द स्ट्रगल है वर्ल्ड हेभ टु फेस द वर्ल्ड भन्छ नि टेक्निक पार्ट मेबी फिनिसिङ नपुग्या होला फिलिङ वाइज पर्फेक्ट टोन क्ल्यारिटी पर्फेक्ट किप इट अप सुड नट बी योर विकनेस है किनभने तपाईँको स्ट्रेङ्थहरू धेरै छ कि एक दुईवटा विकनेसलाई त तपाईँले फाइट गर्नुपर्छ है कालीजी अब मेरो लागि चाहिँ मेगा यहाँ कस्तो देखिरहेको छ भने मेगाको यो नेपाल आइडलको जर्नी योभन्दा अगाडि मैले चिनेको पनि थिएन होइन सुनेको पनि थिएन अब अहिले आइपुग्दाखेरि चाहिँ कस्तो लागिरहेको छ भनेदेखि एज अ पर्सन पनि मेगा एकदमै स्विट अनि एकदमै काइन्ड होइन अनि म्युजिकमा ऊ एकदमै सिरियस छ है उसले गोल्डन माइक त यहाँ पायो तर उसले आफ्नो गोल्डन एउटा जर्नी हुन्छ नि त्यो पनि यहीबाट स्टार्ट गरिरहेको जस्तो लाग्छ है मलाई चाहिँ किनभने पहिलो कुरा चाहिँ उसले यो टाइममा आज आएर भनिरहेको छ कि त्यो पनि हामीले सोधेर भनेको होइन म चाहिँ सफरिङ भइरहेको छु भनेर आज भनिरहेको छ त्यो एकदमै राम्रो पोइन्ट हो किनभने म चाहिँ इम्प्रेस भएँ त्यो कुराबाट पनि होइन अनि अर्को कुरा यो टाइममा आएर मेघा हामीलाई थाहा छ मेघाको कम्फर्ट जोन योभन्दा अर्कै खालको गीतहरू हो तर यो टाइममा आएर पनि मेघाले यो गीतलाई ट्राई गर्न खोज्नु भनेको यो गीतलाई चाहिँ यहाँ न्याय गर्न एउटा प्रयास गर्नु भनेको चाहिँ के हो भने उसले हरेक जेन्डालाई रेस्पेक्ट गर्छ भन्ने कुरा यहाँ देखिन्छ थ्याङ्क यू सर होइन रिस्क लिने एउटा नेचर हुन्छ नि त्यो अनि सबै खालको जेनराको म्युजिकलाई रेस्पेक्ट गर्ने नेचर अनि अरू पार्टिसिपेन्टहरूसँग तपाईँ जेल हुने खालको तरिका जसरी देखिरहेको छ त्यो कुरा मलाई एकदमै मनपर्छ मेगा है तपाईँको जर्नी एकदमै राम्रो छ जहाँसम्म लाग्छ मलाई सो यस्तै रहनु होला देविका म्याम हजुरले जुन गीत गाउनुभयो भजन शिरोमणि भक्तराज आचार्य ज्यू म त उहाँलाई बुवा भन्ने गर्छु र उहाँको जुन गीत पनि सुन्दाखेरि चाहिँ मेरो शरीरमा हल्का कम्पन हुने गर्छ एकदमै मनपर्छ मलाई उहाँको गीत आँट गर्नु नै धेरै ठुलो कुरा हो हजुरको लागि होइन धेरै हदसम्म हजुरले निभाउनु भयो त्यो गीतलाई हजुरको टोन छुट्टै किसिमको छ कुनै रेडियोमा हजुरको भोइस आयो भने यो चाहिँ मेगाको भोइस है भनेर सबैले चिन्ने जस्तो लाग्छ मलाई हजुरको भोइस यो गीत मलाई लाग्छ रेडियो नेपालमा रेकर्डिङ भएको हो र लाइभ रेकर्डिङ भएको थियो यो गीत र आज मैले सुन्दाखेरि एकदमै रेडियोमा पर्फेक्ट बजाएको जस्तै लाग्यो कि उहाँहरूको लागि म एकदमै ताली उहाँहरूलाई म हृदयबाट नै थ्याङ्क यू भन्न चाहन्छु यस्तो मिठो गीतको लागि हजुरहरूले यति राम्रो बजाइदिनु भयो अल द बेस्ट मेगा सो अब मेगा तपाईँले भोट अपिल गर्नुपर्छ आफ्नो दर्शकहरूसँग यु रेडी नमस्कार म मेगा श्रेष्ठ काठमाडौँबाट मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला
साथै SMS पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स हजुरहरूको टिभी स्क्रिनमा देखाइएको छ। प्लिज मेरोलाई सक्दो भोट गर्नुहोला। थ्याङ्क यू। Thank you very much, Thank Megha. you, Megha. Thank you. Wow. What a lovely dress, huh? कस्तो राम्रो देखा है? तिमी पनि Thank you. looking beautiful. Thank you. For a change, आसिफले मेरो तारिफ गरिरहेछ इन्दिरा म्याम। इन्दिरा म्याम व्यस्त हुनुहुन्छ एकछिनलाई हामी केही ठिकै छ, विश्राम हामी लियौँ पनि क्या विश्राम लियौँ न। लिँदैछौँ सानो विश्राम। Uplifting Coca-Cola break. Welcome back after that break. You are watching Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home. नेपाल आइडलको मञ्चमा आज सङ्गीतको शिखर उक्लन टप 8 प्रतिस्पर्धी आफ्नो प्रस्तुति दिइराखेका छन्। र गतिविधि हेर्दा यस्तो लाग्छ संसारमा मोबाइल फोनको आविष्कार यिनीहरूकै लागि भएको हो। नपत्याए आफै हेर्नुस्। हेलो गाइस, ल यिनीहरू त मोबाइल पो चलाएर बसिरहेको छ सबजना। प्र्याक्टिस गर्नु पर्दैन? ओए कस्तो मोबाइल चलाएको यिनीहरूले? प्र्याक्टिस गर्ने होइन? दादा हामी हाम्रो यहाँ वेल विसर्सहरूसँग कुरा गर्दैछौँ क्या। वेल विसर्ससँग रे? फेसबुकमा कि इन्स्टामा कि ट्विटरमा? रेस्पेक्ट एन्ड राइजमा क्या दाइ वेल विसर्सहरूसँग डिरेक्ट कुरा गरिरहेको। म नि त्यही गर्दैछु नि। रेस्पेक्ट एन्ड राइज नेपालको फर्स्ट सोसल नेटवर्किङ साइट हो। अनि मेरो कति फलोवर्स भइसक्यो। अनि तिमीले गर्दैनौ युज? दाइ यसबाट फ्यान्सहरूसँग इन्टरेक्ट मात्र होइन, संसारको जुनसुकै ठाउँबाट पनि उहाँले हामीलाई भोट गर्न सक्नुहुनेछ नि। वाउ, हो नि, मेरो पनि कति धेरै फलोवर्स बढिसकेको रहेछ। हामीलाई रेस्पेक्ट एन्ड राइज एप डाउनलोड गरेर इन्टरेक्ट गर्न सक्नुहुनेछ। साथै धेरैभन्दा धेरै भोट पनि गर्न सक्नुहुनेछ। सो प्लिज धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। अनबिलिभेबल, ओ माई गड, अनबिलिभेबल। मान्नै पर्छ। तपाईँहरूलाई पनि मान्नुपर्छ, हामीलाई पनि मान्नै पर्छ। उहाँहरूलाई त झनै मान्नुपर्छ। माई गड। अब आउँदैछन् उनी जसले पटक पटक जजहरूबाट पाइसके रेस्पेक्ट, किनकि उनले गाएको हर जनर हुन्छ सधैँ पर्फेक्ट। केभिन ग्लान तामाङ। जुनी जुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै। तड़पे पर्खिरहे
सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू अतीतका ती धुनहरू अतीतका ती धुनहरू रेस्पेक्ट पर्फर्मेन्स र स्पेसली हाम्रो वाद्यवादकहरूलाई पनि जोरदार ताली दिनुहोस् देवाशिष र सुन्दरको लागि स्पेसली हाम्रो ब्यान्डलाई चाहिँ एकदमै थ्याङ्क यू सो मच न्यू सरले पनि उहाँहरूसँग कन्सर्टहरू गर्नुहुन्छ काली सरले पनि गर्नुहुन्छ मैले पनि उहाँहरूसँग टुर ट्राभल गरेको छु पर्फर्म गरेको छु कुन बेलामा जुन बेलामा प्रोग्रामको बजेट हाई हुन्छ हामीसँग किनभने उहाँहरू पर्फेक्ट उहाँहरूलाई हायर गर्न उहाँलाई जाम्नसँगै ट्रिपमा भन्न चाहिँ इभन बिइङ अ प्रोफेसनल आर्टिस्ट तपाईहरूले अहिलेको नेपालको बेस्ट म्युजिसियनहरूसँग यसरी गाइरहनु भएको छ आजको पर्फर्मेन्स वाज फ्ललेस मलाई ब्यान्डको म्याजिक तपाईँको म्याजिक हाम्रो यो अडियन्सको द होल एम्बियन्स वाज यस्तो मजा आइरहेको थियो रियल म्युजिक सेलिब्रेट गरे जस्तो फिलिङ आयो मलाई सो इट वाज पर्फेक्ट कालीजी सबभन्दा रमाइलो चाहिँ के लाग्छ भने तपाईँ जब स्टेजमा आउनुहुन्थ्यो जब तपाईँको हातमा माइक्रोफोन देखिन्छ तब तपाईँ कम्प्लिट लाग्नुहुन्छ केभिन नेपाल आइडलको जर्नी जे होला यस पछाडिको जर्नी चाहिँ तपाईँ चाहिँ यसकै लागि जन्मिनु भएको हो सो आफ्नो जर्नीलाई त्यही अनुसार डिजाइन गर्नु धन्यवाद तपाईँ नेपाल आइडलमा आइदिनु भयो देविका म्याम एकदमै राम्रो गीतलाई निभाउनु भयो र म एकदम आनन्दित भएँ थ्याङ्क यू सो मच र आउने दिनहरूको लागि एकदमै शुभकामना तिमीले खाससँग म यस्तो बस्दाखेरि गाइरहेको जस्तै लागेन कि जादु चलाइरहेको जस्तो लाग्यो कि जादु गरिरहेको हो त्यस कारण के भन्नुपर्छ Nailed it. Nailed it. हद गरिदिनु भयो हद पार गरिदिनु भयो जजेस केही नोटिस गर्नुभयो तपाईँहरूले आज बोलिरहेछ हेर्नुहोस् यहाँ नोटिस गरिसके ल डन लजाएर केभिन यही मौकामा थपक्क बोलेको अनुहार लिएर भोट अपिल गर्नुहोस् मुस्कान चाहिँ अनि मुस्कान चाहिँ गर्नुहोस् उहाँ एक्लै गर्नुहुन्छ नमस्कार म केभिन ग्लाम तामाङ चितवनबाट मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नु होला साथै एसएमएस पनि गर्न सक्नुहुनेछ बाँकी डिटेल्स तपाईँहरूको टिभी स्क्रिनमा देखाएको छ प्लिज भोट फर मी यस इन्दिरा म्याम गर्नै पर्यो सम्झनै पर्यो भने कतिजना साथीहरू छन् हजुरको एकदमै मिल्ने साथी चाहिँ सधैँ औँलामा गन्ने मात्रै हुन्छन् र हुनुपर्छ जस्तो लाग्छ साथीहरू थुप्रै छ किन कारण छ के कारण छ अब जो प्रतिस्पर्धीको कुरा भइरहेको छ विद्यालय गइन्जेल पनि कोही साथी थिएनन् अवस्था यस्तोसम्म थियो कि हाफ टाइम हुँदा क्लासबाट अरू खेल्न बाहिर निस्किन्थे तर उनी भने डेस्क बजाउँदै गीत गाउने गर्थिन् पाएको थोरै भए पनि समय सङ्गीतलाई दिएको तर उनी गाउँछिन् भन्ने पुरै स्कुललाई चाहिँ थाहा थियो है रमाइलो त तब भयो जब उनी एसएलसी परीक्षा दिइरहेकी थिइन् त्यो दिन नेपाली विषयको परीक्षा थियो तर त्यसै दिन
छोड्नै नहुने एउटा म्युजिक कम्पिटिसनमा पनि भाग लिनुपर्ने थियो। व्याकरणको मात्र उत्तर लेखिन् अनि 1 घण्टा जतिपछि परीक्षा छाडेर उक्त म्युजिक कम्पिटिसनमा भाग लिन हिँडिन्। रमाइलो त के भने उनलाई उनकै विद्यालयका प्रिन्सिपलले त्यहाँ पुर्याउनु भएको थियो। ओके। सो अब आउँदै छिन् मुस्कान राणाभाट। मुस्कान, वाह कालीजी, तपाईँ जेमा बेस्ट हुनुहुन्छ त्यही कुरा गर्दै हुनुहुन्छ, त्यो राम्रो कुरा पनि हो होइन। अनि मलाई मन पर्यो पर्फर्मेन्स, तपाईँले योभन्दा अलिकति बेसी पुस गर्न सक्नु भएको भए चाहिँ सायद रेस्पेक्ट हुन्थ्यो होला आज है। अल द बेस्ट मुस्कान। मुस्कान इज ह्याभिङ फन एक्चुली। उसलाई त्यो ठ्याक्कै एउटा गीत छ, नेपाल आइडलको स्टेज छ, आई डु ह्याभ म्युजिसियन्स, लेट्स रक इट भन्ने टाइपको छ उसको एटिट्युड, त्यो एकदमै देखिरहेको थियो।
सबभन्दा पहिला त आफूले नै पनि अलिकति इन्जोय गर्नुपर्छ किन अगाडि बस्ने मान्छेलाई बल्ल यस्तो हुन्छ अगाडि बस्ने मान्छे पनि म चाहिँ भइरहेको थिएँ अघिदेखि न्युसँग झन् डान्स गरौँ भनेको लजाउनु भयो होइन मुस्कान यो गीत चाहिँ अझै धेरै अगाडि धेरै योभन्दा अलिक मजाले सुनेको गीत भएकोले अनि सुकमितजीले पनि यो धेरै एकदम राम्रो गाएको गीत हो यो है त्यही कारणले त्यहाँसम्म अलिकति तिमीले चाहिँ वास्तवमा मैले पुस गर्न अलि नपुगेको जस्तो मात्रै लाग्यो तर तिमीले यहाँसम्म गाउनु भनेको पनि त्यो कम चाहिँ होइन है त देविका म्याम सुकमित दिदीले जब स्टेजमा गाउनुहुन्थ्यो एकैचोटि 5 वटा गीत गाउनुहुन्थ्यो कि त्यो पनि अति डान्स गरेर यति राम्रो पर्फर्म हुन्थ्यो उहाँको है आज चाहिँ हजुरले हदसम्म निभाउनु भएको छ कोसिस जारी राख्नुहोस् किप इट अप थ्याङ्क यू म्याम मुस्कानको एउटा यति सानो फ्यानलाई भेट्यौँ है फ्यानले केही भन्नु खोज्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई अल द बेस्ट पनि भन्नु भएको थियो होइन अगाडि नै हेलो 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 ओ अस्तिको कविताको शीर्षक थियो साना साना नानी हेर्नुहोस् साना साना नानी Oh my god! So cute! Hello. Hello. How are you? I'm fine, thank you. Oh my god! अनि मुस्कान मन पर्छ? मुस्कान चाहिँ मन पर्छ. वाह. के हो? It's okay. अब आउनुहोस् मुस्कान दिदीलाई एकछिन छोडिदिनुहोस् आउनुहोस् हामी उता आउनुहोस् इन्दिरा म्यामलाई भेट्न जाने हेर्नुहोस् तपाईँले आज यो मौका दिनुभयो नानी धन्यवाद मलाई म पनि भेट्दैछु कार्यक्रममा त्यो गाउँदेखि यो गाउँसम्म आउनलाई धेरै समय लाग्यो ल हेर्नुहोस् केबिनले भर्खरै म त्यहाँबाट आइरहेको थिएँ अनि केबिनले चाहिँ ओ माई गड सानो इन्दिरा म्याम मुस्कानले जुन गीत अहिले गाउनुभयो यो गीत आउँदाखेरि सायद हामी त्यही नानी जत्रै थियौँ होला या त्योभन्दा अलिकति ठुलो या अलिक ठुलो तर त्यस्तै थियौँ हामी नमस्कार म मुस्कान राणाबाट पोखराबाट मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला साथै एसएमएस पनि गर्न सक्नुहुनेछ बाँकी डिटेल टिभी स्क्रिनमा देखाइएको छ थ्याङ्क यू सो मच प्लिज भोट फर मी थ्याङ्क यू भेरी मच मुस्कान थ्याङ्क यू मुस्कान थ्याङ्क यू अब हामी दुवैजना एकैछिनलाई अलग हुन्छौँ यो जरुरी छ Welcome back. You are watching Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Deshom. मैले त अब मेरो लाइन छोटाउँदै लगे पनि हुने रहेछ अब उहाँहरूले भन्नुहुन्छ आफै त्यही भने जागिरै खाला हुने भयो उनी सिङ्गर मात्र होइनन् गजबको कमेडियन पनि हुन् यस्तो कमेडियन जो साथीभाइलाई जोक भनिरहन्छन् र आफूले बोलेको जोकको इज्जत बचाउन अरू हाँसोस् नहाँसोस् आफू भने दिल खोलेर हाँस्ने गर्छन् आउँदैछन् हँसमुख कलाकार प्रवीण बेडवाल Bye.
खाँदा नदीले बगर मण्डलीको सबले देख्छ मण्डलीको कसले हिउँ ल्याउँछ हिउँको खाँदा नदीले बगर मण्डलीको सबले देख्छ मण्डलीको कसले सित्तै म त फुलको हाँगा नओइलाउँदो रहेछ सित्तै म त फुलको हाँगा नओइलाउँदो रहेछ देखेर फिर पर्यो मलाई हो हो आफ्नो भनेको छ र पल्ला घरका बोइखा चाँदीका कंगन पल्ला घरका बोइखा चाँदीका कंगन ए पल्ला घरका बोइखा चाँदीका कंगन पल्ला घरका बोइखा चाँदीका कंगन बसी बन्छन् गरी भए छोरा दुनियाँको चलन चल्ती भनी साथ छ र बुढी भए बसी बन्छन् गरी भए छोरा दुनियाँको चलन चल्ती भनी साथ छ र खानालाई सबैजना आउँछन् अघि अघि खानालाई सबैजना आउँछन् अघि अघि आखिरमा कोही हुन्न नि हे हो हो आफ्नै कालो गति पल्ला घरका बोइका चाँदीका कंगन पल्ला घरका बोइका चाँदीका कंगन ए पल्ला घरका बोइका चाँदीका कंगन पल्ला घरका बोइका चाँदीका कंगन ए पल्ला घरका बोइका चाँदीका कंगन पल्ला घरका बोइका चाँदीका कंगन ए पल्ला घरका बोइका चाँदीका कंगन ए पल्ला घरका बोइका चाँदीका कंगन बाई द वे प्रवीण यो कुन अवतार हो अनफोल्ड भइरहेछ एकदम इन्दिरा It's okay. He can't nail a joke. That's all right. He can nail a song. 100%. Wow, Praveen. तपाईको कस्तो डिफरेन्ट अवतार देख्न पाइयो. So good to have you here. एकदमै प्राउड फिल हुन्छ जब तपाईले आफ्नै बेन्चमार्क यसरी ब्रेक गर्दै जानुहुन्छ. अस्ति नै मैले भने थिएँ आधुनिक गीतको बेडो थाम्ने तपाईँ नै हुनुहुन्छ भनेर तर आई वाज रङ यो गीत पछाडि तपाईँ जे पनि गाउन सक्नुहुन्छ तपाईले जे पनि गर्न सक्नुहुन्छ काली सर प्रवीणले अघिले पनि एकपल्ट ट्राई गर्नुभएको थियो यस्तै गीत लिएर होइन त्यतिखेर अलिकति खोइ के भएको थियो सायद गाउनुभन्दा अगाडि नै यो गीतलाई बुझेर आउनुभएको रहेछ कलाकार हो कलाकार प्रवीण धेरै वर्ष अगाडि एकजना बाँसुरी वादक थियो है जसको नाम चाहिँ प्रेम राणा थियो अनि गोपालजीले उहाँको एकदम त्यो फ्लुटमा एकदम चमत्कार देखेर उहाँलाई औतारी भन्नुभएको थियो कि प्रेम राणा औतारी भन्नु है तर यो टाइमको लागि चाहिँ नि यो जेनेरेसनको लागि मेरो लागि औतारी तिमी हो यार औतारी प्रवीणको बारेमा देविका म्याम मैले अरू गीतहरू पनि सुनिरहेको थिएँ हजुरले गाउनु भएको सबै गीत यति राम्रोसँगले निभाउनु भएको थियो होइन र यो गीत पनि त्यसरी नै गाउनुभयो नमस्कार म प्रवीण बेडवा बर्दियाबाट मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइज र इसेवा एप डाउनलोड गर्नुहोला र साथै मलाई एसएमएसबाट पनि भोट गर्न सक्नुहुन्छ र बाँकीको डिटेल हजुरको स्क्रिनको टिभीमा देखाइएको छ नमस्कार म प्रवीण बेडवा बर्दियाबाट मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र इसेवाको एप डाउनलोड गर्नुहोला र साथै एसएमएस पनि गर्न सक्नुहुन्छ र बाँकीको डिटेल टिभी स्क्रिनमा देखाएको छ धन्यवाद प्लिज मलाई भोट गर्नुहोला थ्याङ्क यू सो मच अब अन्तिम प्रस्तुतिको दिन मज्जा आउँदै छिन् सज्जा आउनुहोस्
सकेछन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् त्यसै कस्तो गाडा माया बसेको धुँदा पनि जाँदैन जाने त्यसै कस्तो गाडा माया बसेको धुँदा पनि जाँदैन जाने माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो नजाने तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् माया हो कि के भनेर सोधो मलाई पिर पर्नु पर्यो नि एकहोरो माया हो कि के भनेर सोधो मलाई पिर पर्नु पर्यो नि सपनीमा कति गाडा विपनीमा टाढा यो माया सकेछन् मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन् मेरो मुटु छोइसकेछन् तिम्रा लागि रोइसकेछन् मेरो मुटु छोइसकेछन् तिम्रा लागि रोइसकेछन् थ्याङ्क यू इन्दिरा बच्चु कैलाश लेजेन्डको गीत हो कि यो यस्तो लेजेन्डरी सिङ्गरको गीत यस्तो क्ल्यारिटी छ उहाँको भोइसमा यस्तो मजाले गाउनु चाहिँ यस्तो भाव छ है कति सुने कि मैले यसको भर्जन अनि मलाई त त्यो कभर करप्सन नै जस्तो लागेको थियो है त्यस पछाडि आफ्टर सो मेनी इयर्स आज तपाईँबाट यस्तो राम्रो गाएको सुन्न पाउँदा थ्याङ्क यू सो मच काली सर जतिखेर हामीले सज्जालाई फर्स्ट टाइम अडिसनमा सुनेको थियो नि हामी एकदम कन्फ्युज थियो सज्जालाई गोल्डन माइक दिने कि नदिने भनेर तिनैजना सज्जाको एकदम पावर प्याक भोइस सुनिरहेको अरूको भन्दा एकदम फरक सुनिरहेको अनि जब यस्तो गीत गाउने टाइम आउँछ त्यसपछि सज्जाले के गर्छ हामीलाई थाहा थिएन हामी सुन्न पनि सक्थ्यौँ है त्यो बेलामा ठिक छ हामीले त्यतिखेर त्यो नै पुगेको थियो के सायद हामीले त्यतिखेर गोल्डन माइक दिएको भए सज्जा अहिले यस्तो नहुन पनि सक्थ्यो जस्तो पनि लाग्छ अहिले कति टाइममा
तपाईँले आफूलाई यस्तो मजाले रेजिस्टर गरिसक्नु भयो कि मान्छेहरूको मनमा तपाईँको आवाज, तपाईँको भर्सेटाइलिटी होइन, अनि त्यहाँबाट तपाईँले म्युजिकलाई गर्ने जुनै पनि जेनराको सङहरूलाई गर्ने इज्जत त्यो सबैले देखिसक्यो। देविका म्याम, अब तपाईँको पालो। यति मनले गाउनुभयो यो गीत होइन, न्याय पुर्याउनु भयो। हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा राम्रो आवाजको आगमन भयो भन्न चाहन्छु। एकदमै मनबाट नै हजुरलाई शुभकामना छ। राम्रो राम्रो गीतहरू गाउँदै जानुहोस्। मिठो भोइस छ हजुरको। हजुर पनि जस्तो सुकै गीत पनि हजुरको स्वरमा सुट गर्छ। अल द बेस्ट। भोट अपिलतिर लागौँ। अलराइट, सजा प्लिज। एकैछिन यसरी बिग्रिन्छ कि कुनै कुनै जोक। न्युज सरले बोल्नु भएको छैन क्या खासमा, अनि उहाँ चुपो लाएर बसिराख्नु भएको छ। के बोल्ने भयो कि यो एउटा चिन्ता छ नि मेरो सुरुदेखि थियो, यस्तो गीत तिमीले गाउँछ कि गाउँदैन भन्ने खालको। अचम्मै बनाइदियो तिमीले है। तिमी यो आइडलमा आएको त छ नि, हामी चाहिँ जज हौँ होइन, तिमी जजको पनि टेस्ट लिन आएको मान्छे जस्तो लाग्यो कि मलाई। तिम्रो कारणले पनि यो नेपाल आइडल छ नि धेरैले हेर्छन्। नमस्ते, म सज्जा चौलागाई मोरङबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला। साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल तपाईँहरूको टिभीको स्क्रिनमा दिइएको छ। प्लिज मलाई सक्दो भोट गरिदिनु होला। अपलिफ्टिङ पर्फर्मेन्स अफ द डे कसले पाउँदैछ त? जजेस। यसमा दुईजनाले पाउँदैछ है। प्रवीण बेडवाल। प्रवीण आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि यता आउनुहोस् प्रवीण। पुरस्कार चाहिँ सेयर गर्नलाई चाहिँ आउँदैछन् हाम्रो यो नेपाल आइडलको एटम बम। सज्जा आउनुहोस्। प्रवीण एन्ड सज्जा। Coca-Cola uplifting performance of the day. बधाई छ। अब पालो बर्जर ग्ल्यामर मोमेन्ट अफ द विक छनौट गर्ने। आज त उहाँले यस्तो हुड लगाएर हुड खोलेर आज हद गर्नुभएको थियो। नेसन नेसन आउनुहोस्। रङ्गीन वालमा ग्ल्यामरस पिक्चर अब टाङ्गिने भयो। आजको लागि अन्तिम पुरस्कार अब रेस्पेक्ट पर्फर्मेन्स अफ द विकको पालो। आजको रेस्पेक्ट पर्फर्मेन्स पनि दुईजनाले प्राप्त गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ ओहो किरण कुमार भुजेल। आउनुहोस् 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 किरण। यो गऱ्यो भने त गइसक्यो नि, अब सबैले गर्नु थाल्यो। ए ओके आउनुहोस्। तपाईहरु दुईजनाको फोन छ खल्तीमा? छ हैन? रेडी। तपाईसँग छ? अब यहाँ अलिकति जटिल छ किनभने रेस्पेक्ट पर्फर्मेन्स अफ द विक जसले पाउनुहुन्छ उहाँले खासमा उहाँले चाहिँ रेस्पेक्ट एन्ड राइजको ई सेवाको एपबाट 25,000 इन्स्ट्यान्ट ट्रान्सफर हुन्छ। तर यहाँ चाहिँ इन्स्ट्यान्ट ट्रान्सफर 12,500 12,500 गर्नुपर्ने छ इन्स्ट्यान्टली। एक एकजनाको मोबाइल निकाल्नुहोस्, तपाईँहरूलाई आधा बाँडेर म यहीँ दिन्छु यहीँ। अब यहाँबाट तपाईँले पाउँदै हुनुहुन्छ 12,500। ल हेर्नुहोस् ठिक छ। अब उहाँले पाउँदै हुनुहुन्छ अर्को हाफ 12,500 क्युआर कोडबाट रेस्पेक्ट एन्ड राइजको ई सेवा अकाउन्टबाट तुरुन्तै ट्रान्सफर भयो। बधाई छ तपाईँलाई दुईजनालाई। कार्यक्रम आजको समापन भइसकेको घोषणा हामी गर्न चाहन्छौँ, तर त्योभन्दा अगाडि देविका वन्दना म्याम थ्याङ्क यू भेरी मच। हाम्रो कार्यक्रम आइदिनु भयो, हाम्रो प्रतिस्पर्धीहरूलाई हौसला दिनुभयो र आफ्ना कुराहरू राख्नुभयो र गीतले पनि
जादु छर्नुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच आसिफ हजुर अब हामी पनि यहाँबाट जानुपर्छ अवश्य पनि र हाम्रो दर्शकलाई के भन्न चाहन्छु भने सोच विचार गरेर भरपुर भोट गर्नुहोस् र अर्को बिहिबारको लागि प्रतीक्षा गर्नुहोस् यस सी यू नेक्स्ट वीक It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3. खाना जे होला स्वाद बढाउन Coca-Cola. Powered by NIC Asia. Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि. Dish Home खुसी on गरौ. Supported by Baba Refined Sunflower Oil. गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको भर. उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा. हिरो डोइटले नजिक ल्याउँछ. रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर. होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस. लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ. सिटिजन लाइफ इन्स्योरेन्स. स्किन केयर पार्टनर Himalaya Moisturizing Aloe Vera Face Wash. Beauty Partner Osea Herbals Phytolite Cream. Better Skin Always. Digital Payment Partner Connect IPS. आफ्नो बैंक खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै. Noodles Partner 2 PM Noodles. Life छ awesome. Paint Partner Berger Silk Glamour. वालहरू होइन यादहरू हुन्. Hospitality Partner Akama Hotel. Experience the fusion of luxury, heritage and hospitality. Makeup Partner Makeup Studio Professional Amsterdam. Sponsorship Marketing Intelligence in Televisual Advertising. Advertisement Marketing AdPad Media Marketing. Fashion Partner Eagle Eyes Fashion House. World Tour Partner Grisma Broadcasting. Exclusive Voting Partner Respect and Rise. Media Partner Annapurna Post.